guys, let's continue our C programming language tutorial है यसको लर्निङ प्रोसेसलाई चाहिँ हामी अगाडि बढ्छौं। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्ने छौं C प्रोग्रामिङ युनियनको बारेमा है। सो हामीले प्रिभियस भिडियोमा चाहिँ C प्रोग्रामिङ स्ट्रक्चरको बारेमा चाहिँ हेरेको थियौँ, त्यसलाई कसरी गर्ने भन्ने कुराहरु। सो त्यो प्रिभियस भिडियोमा छ, त्यो हजुरले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। भिडियो नम्बर 14 मा हुनेछ त्यो है। सो हजुरले चाहिँ यहाँ चाहिँ हेर्नु होला। एन्ड दिस इज आवर प्लेलिस्ट। यहाँ चाहिँ सबै C प्रोग्रामिङ सँग रिलेटेड सबै कुराहरु चाहिँ हामी यहाँ पब्लिश गर्ने चाहिँ काम गर्छौं हैन। सो आजको भिडियोमा चाहिँ हामी कुरा गरौँ C प्रोग्रामिङ युनियनको बारेमा है। दिस इज भेरी इम्पोर्टेन्ट टपिक एन्ड आई बिलिभ यदि हजुरले चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो भने चाहिँ हजुरलाई C प्रोग्रामिङ युनियनको बारेमा चाहिँ सबै कुरा चाहिँ थाहा चाहिँ हुनेछ है। सो लेट्स स्टार्ट आवर भिडियो। सो बिफोर मुभिङ फरवर्ड टु द C प्रोग्रामिङ युनियन, म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ फर्स्ट अफ अल प्लिज वाच C प्रोग्रामिङ स्ट्रक्चर है। बिकज स्ट्रक्चर र युनियन चाहिँ अलमोस्ट सेम छ, बस लिटल डिफरेन्ट छ हैन। त्यो लिटल डिफरेन्टलाई चाहिँ म एक्सप्लेन गर्नेछु यो भिडियोमा। यदि हजुरलाई चाहिँ युनियनको बारेमा राम्रोसँग बुझ्न मन छ भने चाहिँ फर्स्ट अफ अल हजुरले चाहिँ हाम्रो प्रिभियस भिडियो जुन छ C प्रोग्रामिङ स्ट्रक्चरको बारेमा, त्यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ। अल्दो म यो भिडियोमा पनि सबै कुराहरु चाहिँ एक्सप्लेन गर्नेछु, बट हजुरले यदि फर्स्ट अफ अल त्यो भिडियो चाहिँ हेर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ इजी हुनेछ बुझ्नको लागि है। सो अब C प्रोग्रामिङ युनियन है। अब युनियन भनेको चाहिँ हामी के बुझ्छौं, नर्मली हामी युनियन भनेको के बुझ्छौं त भन्दाखेरि चाहिँ हामी के भन्छौं, जोड्ने काम गर्छौं नि हैन। जोड्ने या युनियन भनेको चाहिँ या दुईवटा कुराहरु छ भने चाहिँ अब यसलाई चाहिँ हामी चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ यो दुईवटालाई चाहिँ जोडेर या यिनीहरुको चाहिँ युनियन गरेर यिनीहरुलाई चाहिँ हामी के एउटामा चाहिँ यसरी चाहिँ गर्ने चाहिँ भन्ने चाहिँ बुझ्छौं नि हैन। सो हामीले युनियनको कुराहरु, इन्टरसेक्सनको कुराहरु चाहिँ अलरेडी बुझिसकेका छौं हैन। सो आई होप म यसलाई चाहिँ हजुरलाई चाहिँ इजी राख्न चाहन्छु। सो युनियन इज अ युजर डिफाइन्ड डाटा टाइप। सो अगेन मैले भनिसके हाम्रो जुन युनियन छ युजर डिफाइन्ड डाटा टाइप हो हैन। जुन A union is a user defined data type similar to structure. Struct जुन हामीले स्ट्रक्ट हेरेको थियौं त्यो स्ट्रक्टसँग चाहिँ सिमिलर छ है। बिकज स्ट्रक्चर र युनियनको काम अलमोस्ट सेम हो, छोटै डिफरेन्स छ म भनिहाल्छु त्यो है। सो एउटा की डिफरेन्स छ हाम्रो भन्दाखेरि चाहिँ, सो हाम्रो स्ट्रक्चरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन जति पनि हाम्रो के गर्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो मेम्बर्सहरु हुन्छ नि त्यो मेम्बर्सहरुलाई चाहिँ इनफ स्पेस चाहिँ एलोकेट गर्ने चाहिँ काम गर्छ है। जस्तो इन्टिजर छ, इन्टिजरको 4 बाइट्स हुन्छ, त्यसै गरेर क्यारेक्टर 1 बाइट छ भने 1 बाइट भयो हैन। सो टोटल 5 बाइट चाहिँ स्टोरेज इनफ स्टोरेज चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एलोकेट गर्ने काम गर्छ भने युनियनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युनियनको केसमा चाहिँ सपोज हजुरसँग चाहिँ इन्टिजर र त्यो छ भने चाहिँ हजुरले चाहिँ एक टाइममा चाहिँ एउटा मात्र डाटा चाहिँ होल्ड गर्न सक्ने चाहिँ यस्तो खाले चाहिँ यसको चाहिँ अलिकति फंक्सन हुन्छ या यसको प्रिन्सिपल चाहिँ यस्तो हुन्छ है। सो यसको लागि म हजुरलाई चाहिँ एउटा सिम्पल एक्जाम्पल लिन्छु है। सो लेट सपोज हामीसँग के छ भन्दाखेरि चाहिँ मैले एउटा यहाँ स्ट्रक्चर भन्ने बनाएँ है। म स्ट्रक्चर भन्ने के गर्छु भन्दाखेरि चाहिँ एउटा स्टुडेन्ट भन्ने बनाउँछु। सो स्टुडेन्ट भन्ने बनाइसकेपछि अब चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो नेम हुन सक्छ हैन। नेम भनेको हाम्रो के हुन्छ, सो हाम्रो यहाँनिर के हुन्छ इन्टिजर नेममा हाम्रो के हुन्छ क्यारेक्टर। मैले यहाँनिर क्यारेक्टर एउटा नेम भन्ने बनाएँ हैन, एउटा क्यारेक्टर नेम भन्ने बनाएँ। सो क्यारेक्टर नेम भन्नेमा म यहाँ के गर्छु भन्दाखेरि चाहिँ यसको अराउन्ड यसलाई म 20 राख्न चाहन्छु। सो अब यसले चाहिँ कति स्टोर गर्छ भन्दाखेरि चाहिँ यसले हाम्रो 20 बाइट्स स्पेस यसलाई चाहिने भयो हैन। त्यसै गरेर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अर्को रोल नम्बर हुन सक्छ। सो म यहाँनिर इन्टिजर एउटा रोल नम्बर भन्ने बनाउँछु हैन। अब यसले चाहिँ कति बाइट स्टोर गर्छ, हाम्रो 4 बाइट। त्यस्तै गरेर हाम्रो के हुन सक्छ क्लास हाम्रो क्लासको पनि हाम्रो के हुन्छ क्यारेक्टर भन्ने हुन्छ है। सो हाम्रो क्यारेक्टर भन्ने क्लास छ हैन। क्यारेक्टर भन्ने क्लासको पनि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसले अराउन्ड कति भन्दाखेरि चाहिँ म यसमा 10 राखिदिन्छु हैन। सो यसले चाहिँ कति भयो हाम्रो 10 बाइट चाहिँ मेमोरीमा चाहिँ लोकेसनमा चाहिँ यसले चाहिँ मेमोरी चाहिँ अकुपाई चाहिँ गर्ने भयो। सो अब यो भयो हाम्रो के भन्दा स्ट्रक्चरको केसमा। सो अब स्ट्रक्चरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो क्यारेक्टर नेम छ नि यिनीहरुको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छुट्टा छुट्टै एउटा मेमोरी लोकेसन चाहिँ बनाएको हुन्छ है। तीनटाको लागि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ मेमोरी लोकेसन चाहिँ बनाएको चाहिँ हुन्छ। भन्छ अब टोटलमा कति हुने भयो त 10 20 एन्ड 4 गर्दाखेरि हाम्रो 34। हाम्रो टोटल भनेको चाहिँ 34 बाइटको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ मेमोरी लोकेसनमा चाहिँ यसले चाहिँ स्पेस चाहिँ अकुपाई गर्ने भयो है। सो बट इन केस अफ युनियन है, अब युनियनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ युनियनको केसमा चाहिँ एक टाइममा चाहिँ एउटा मात्र मेम्बरको भ्यालु चाहिँ यसले चाहिँ होल्ड गर्ने चाहिँ काम चाहिँ गर्छ। भनेको मतलब चाहिँ सपोज हैन, अब एक टाइम छ, एक टाइममा चाहिँ या त के हुन सक्छ भन्दाखेरि चाहिँ नेम युज गर्न सक्छौं हामी, नभए हामी रोल नम्बर युज गर्न सक्छौं या त क्लास 10 चाहिँ युज गर्न सक्छौं। सो यसलाई म चाहिँ अझै यसलाई चाहिँ म हजुरलाई चाहिँ
क्ल्यारिफाई गर्छ है। सो सपोज एउटा घर छ है, एउटा घर छ हाम्रो हैन, त्यो घरमा चाहिँ 3वटा फ्ल्याट छ। 3वटा फ्ल्याटमा फर्स्टमा हाम्रो पर्सन ए छ, यो चाहिँ बिहान घरमा बस्छ हैन, फ्ल्याटमा बस्छ, काममा जान्छ। यो अर्को बी छ, यो बी चाहिँ हामी दिउँसो बस्छ एन्ड त्यसपछि चाहिँ बस्दैन। एन्ड अर्को हाम्रो सी छ, सी चाहिँ के गर्छ भन्दा राति मात्र चाहिँ आएर बस्छ है। सो अब यिनीहरूलाई चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ उनीहरूले चाहिँ एउटा वाइफाई युज गर्नको लागि एउटा वाइफाई चाहिँ हाल्ने चाहिँ ट्राई गरे है। सो अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यदि स्ट्रक्चरको केस हो भने चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ इच एन्ड एभ्री पर्सन हैन, जुन हाम्रो ए छ, बी छ, यिनीहरूले चाहिँ एउटा छुट्टै वाइफाई चाहिँ घरमा लगाउने चाहिँ काम चाहिँ गर्छन्। बिकज यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सेयर गर्ने चाहिँ काम चाहिँ गर्दैनन् है, कुनै पनि रिसोर्सेसहरू चाहिँ सेयर गर्ने काम गर्दैनन् है। सो यो कुरा छ। बट इन केस यो भयो हाम्रो स्ट्रक्चरको कुरा। सो अब युनियनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सो अब हाम्रो युनियनको कुरा छ। अब युनियनको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनैवटाको लागि चाहिँ हामी चाहिँ एउटा मात्र वाइफाई चाहिँ राख्छौँ के। अब सपोज एले चाहिँ हामीले यहाँ एउटा वाइफाई छ हाम्रो, अब चाहिँ यसले चाहिँ यो कन्सेप्ट हाम्रो सेयर्ड मेमोरी लोकेसनको या सेयर्ड वाइफाईको कुरा गर्न मैले चाहिँ सपोज हाम्रो ए छ, जुन ए छ नि, अब एले चाहिँ मर्निङमा आउँछ, यसलाई युज गर्छ एन्ड त्यसपछि गएर युज गर्दैन एन्ड ही विल कम एनदर डे। सिमिलरली हाम्रो बी छ, बी आउँछ अगेन, बीले पनि के गर्छ भन्दाखेरि चाहिँ उसलाई चाहेको बेलामा डे टाइममा आएर यसलाई युज गर्छ। एन्ड सी छ, सीले चाहिँ के गर्छ भन्दा अगेन नाइटको टाइममा आउँछ एन्ड सेम वाइफाई चाहिँ युज गर्छ। यस्तो गर्नाले के भयो भन्दा चाहिँ एउटा चाहिँ वाइफाईको जुन एउटा इन्स्टलेसनको कस्ट हुन्छ, मेन्टेनेन्स कस्ट हुन्छ, त्यो चाहिँ तिनैजनाले सेयर गर्दाखेरि चाहिँ अलिकति मेमोरी या पैसा धेरै कम लाग्ने भयो नि हैन। यदि हजुरहरूसँग चाहिँ धेरै पैसा छैन भने चाहिँ हजुर चाहिँ यु विल ट्राई हैन, सेयर गर्ने चाहिँ ट्राई गर्ने चाहिँ गर्नुहुन्छ। सो यो कन्सेप्ट चाहिँ हाम्रो के को भन्दा चाहिँ युनियनको कुरा हो। सो यो कुरा हाम्रो के भयो, युनियनको कुरा हो। एन्ड युनियनको युज गर्दाखेरि चाहिँ हामी चाहिँ मेमोरी लोकेसन चाहिँ मेमोरीको जुन एउटा मेमोरी चाहिँ लेस युज गर्न चाहिँ सक्छौँ हामी हैन, प्रोग्रामलाई राम्रो बनाउन सक्छौँ, फास्ट एक्जिक्युट गर्न चाहिँ हेल्प चाहिँ गर्छ। सो यसको युज गरेर चाहिँ हामी के गर्न सक्छौँ भन्दा चाहिँ युनियनको युज गरेर हामी मेमोरीहरू चाहिँ बचाउने चाहिँ काम गर्न सक्छौँ हैन। सो एन्ड युनियनको केसमा चाहिँ एक टाइममा चाहिँ एउटा मात्र डाटा टाइप चाहिँ हामी चाहिँ युज गर्न सक्छौँ, एउटा मात्र भेरिएबलले चाहिँ त्यो मेमोरी लोकेसन चाहिँ लिने चाहिँ गर्छ। एन्ड सपोज अब हैन, एन्ड एउटाको सपोज इन्टिजर छ, इन्टिजरमा हैन, इन्टिजरको कति छ 4 बाइट स्पेस छ एन्ड क्यारेक्टरको छ यसको 20 बाइट भने अब हामी लिँदाखेरि चाहिँ युनियन लिँदाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जुन हाइएस्ट नम्बर छ नि त्यो हाइएस्ट नम्बरलाई चाहिँ हामी चाहिँ कन्सिडर गर्छौँ एन्ड त्यो हाइएस्ट नम्बर अफ लोकेसन चाहिँ दिने चाहिँ गर्छौँ। एन्ड सिमिलरली यदि कुनै टाइममा चाहिँ क्यारेक्टरले चाहिँ युज गरेको छ त्यो 20 बाइट्स भने चाहिँ हामी क्यारेक्टरको लागि छोडिदिन्छौँ, इन्टिजरले त्यो टाइममा चाहिँ युज गर्न सक्दैन। बट यदि क्यारेक्टरले त्यो युज गरेको छैन भने चाहिँ अब त्यही सेयर्ड मेमोरी लोकेसन जुन हाम्रो यहाँनिर सेयर्ड मेमोरी लोकेसन छ नि, यही सेयर्ड मेमोरी लोकेसनबाट इन्टिजरले चाहिँ 20 बाइट चाहिँ स्पेसको चाहिँ युज चाहिँ काम गर्ने गर्छ, 20 बाइट युज गर्दैन, यसले 4 बाइट मात्रै युज गर्ने चाहिँ काम गर्छ। द्याट्स चाहिँ हजुरले चाहिँ कन्सेप्ट बुझ्नुभयो होला युनियनको कुरा चाहिँ है। सो यदि हजुरहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैले चाहिँ एकैचोटिमा बुझ्न सक्छन् भन्ने हुँदैन हैन। सो द्याट्स चाहिँ हजुरले चाहिँ के गर्नुभयो होला भन्दाखेरि चाहिँ यो भिडियोलाई फेरि एकचोटि आएर हेर्नु होला एन्ड राम्रोसँग चाहिँ बुझ्नु होला है, बिकज दिस कन्सेप्ट इज भेरी इम्पोर्टेन्ट है। जब सी प्रोग्रामिङको कुरा आउँछ हैन, मेमोरी लोकेसनहरू कम युज गर्ने हैन, एउटा प्रोग्रामर भइसकेपछि हजुरले चाहिँ ट्राई गर्नुपर्छ कि मेमोरीहरू चाहिँ कम अकुपाई गर्ने, प्रोग्रामलाई फास्ट बनाउने हैन एन्ड सिम्पल र फ्लेक्सिबल राख्ने चाहिँ हजुरले चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। एन्ड इन द्याट केस हजुरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युनियनले चाहिँ धेरै ठुलो रोल चाहिँ प्ले गर्ने चाहिँ काम गर्छ है। सो अब चाहिँ हाम्रो यहाँनिर चाहिँ एज यु क्यान सी यहाँनिर अब यसलाई कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हजुरको माइन्डमा होला। सो सिमिलरली मैले भनिसकेँ यो चाहिँ हाम्रो स्ट्रक्चरसँग सिमिलर छ। द्याट्स अब स्ट्रक्चरको जहाँ हामी स्ट्रक्चर लेख्ने गर्थ्यौँ नि, अब हामी यहाँनिर युनियन भनेर लेख्छौँ। एन्ड सिमिलरली हाम्रो कार भनेको चाहिँ डिराइभ्ड टाइप युनियन भइहाल्यो हैन, युनियन भइहाल्यो। एन्ड त्यस्तै गरेर सिमिलरली यस्तै चाहिँ इन्टिजर छ यहाँ छ। अब यसको टोटल भनेको चाहिँ 50 स्पेस मात्रै यसले लोकेट गर्ने चाहिँ काम चाहिँ गर्छ। सो आई होप हजुरले चाहिँ बुझिरहनु भएको छ है। लेट्स सी अब चाहिँ क्रिएटिङ युनियन भेरिएबल्स है। अब युनियन भेरिएबल्स चाहिँ हामी कसरी क्रिएट गर्न सक्छौँ भन्ने कुरा हो। एन्ड दिस इज भेरी सिमिलर टु स्ट्रक्चर। जस्तै स्ट्रक्चरमा हामीले जसरी युज गरेको थियौँ त्यसै गरी चाहिँ हामी युज गर्न सक्छौँ। फर्स्ट अफ अल हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ एउटा युनियन बनाउँछ, त्यसमा डाटा टाइपहरू चाहिँ हामी चाहिँ गर्छौँ एन्ड मेम्बर्सहरू चाहिँ बनाउँछौँ। अगेन यसलाई मैले भने दिस इज आवर मेम्बर्स, युनियन मेम्बर्स। एन्ड अब जुन हाम्रो यहाँनिर छ यिनीहरू कार 1 कार एन्ड यो कार 3, दिस इज आवर के हो भन्दाखेरि चाहिँ यो दुईवटा त भयो हाम्रो भेरिएबल्स, युनियन भेरिएबल्स।
एन्ड जुन हाम्रो यो छ नि यो भयो हाम्रो पोइन्टर कार3 भनेको हाम्रो के हो युनियन पोइन्टर हुन्छ यसलाई हामी भन्छौं युनियन पोइन्टर यसलाई हामी युनियन पोइन्टर भन्छौं हैन अफ युनियन कार टाइप अब युनियन कार टाइप भनेको कुन हो भन्दाखेरि चाहिँ मैले भनिसकेको छु जुन यो हाम्रो छ यो हाम्रो टाइप भयो हैन युनियन पोइन्टर भन्ने छ यो सिमिलरली नेक्स्ट हजुरले यस्तो गर्न चाहनुहुन्न भने चाहिँ हजुरले यसरी चाहिँ पनि यसलाई चाहिँ डिक्लेयर गर्न सक्नुहुन्छ क्रिएट गर्न चाहिँ सक्नुहुन्छ सो आई होप हजुरले यसलाई बुझ्नु भयो यदि हजुरले चाहिँ हैन अगेन म भनिरहेको छु कि यदि हजुरले चाहिँ युज गर्नु भएको छ या हेर्नु भएको छ त्यो भन्दा हाम्रो सी प्रोग्रामिङ स्ट्रक्चर बारेमा हेर्नु भएको छ भने चाहिँ हजुरलाई चाहिँ इजी चाहिँ हुन्छ है सो अब यो कुरा छ हैन त्यसपछि गएर हामीले क्रिएट चाहिँ गर्यौं यसलाई एक्सेस गर्ने कुरा छ एक्सेस गर्नको लागि पनि सिमिलरली त्यही कुरा चाहिँ मैले भनिसकेको छु दुईवटा अपरेटर हाम्रो डट अपरेटर युज गर्ने गर्छौं हैन टु एक्सेस द मेम्बर अफ अ युनियन एन्ड टु एक्सेस द पोइन्टर भेरिएबल्स सो यदि हामी पोइन्टर भेरिएबल्सको कुरा छ पोइन्टर भेरिएबल्स चाहिँ हामी एक्सेस गर्न चाहन्छौं भने चाहिँ हामी चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ यो साइनिङ अपरेटरको चाहिँ युज गर्छौं एन्ड दिस इज भेरी सिमिलर दिस इज सिमिलर टु सी प्रोग्रामिङ स्ट्रक्चरमा हामीले जसरी चाहिँ मेम्बर एक्सेस गर्नको लागि जुन अपरेटर युज गर्थ्यौं नि सेम अपरेटर हामी यहाँ युज गर्ने है सो हामीले कार1 को प्राइस एक्सेस गर्नको लागि मेम्बर हेर्नको लागि कार1 डट प्राइस युज गर्छौं सिमिलरली कार3 जुन हाम्रो प्राइस छ पोइन्टर यसको लागि एक्सेस गर्नको लागि चाहिँ हामी आइदर यो युज गर्छौं अर यो युज चाहिँ गर्ने चाहिँ गर्छौं सो आई होप यसको बारेमा राम्रोसँग बुझ्नुभयो होला है सो अब नाउ लेट्स सी के छ नेक्स्ट टपिक चाहिँ के छ भन्ने कुरा हो अब यसमा हामीले चाहिँ इक्जाम्पल चाहिँ मैले चाहिँ लिएको छु अब इक्जाम्पलको रूपमा हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सो एक्सेसिङ युनियन मेम्बर्स भनेको छ फर्स्ट अफ अल त हामीले के गर्यौं भन्दाखेरि चाहिँ यहाँ एउटा जब भन्ने चाहिँ हामीले के गरेका छौं बनाएको छ युनियन बनाएको छौं एन्ड त्यसमा हामीले के गरेका छौं भन्दाखेरि चाहिँ एउटा स्यालेरी भन्ने र एउटा वर्कर नम्बर भन्ने हामीले एउटा मेम्बर बनाएको छौं हैन सो एन्ड हामीले यहाँ जे भन्ने एउटा भेरिएबल बनाएको छौं है एज यु क्यान सी हामीले जे भन्ने भेरिएबल पनि बनाएको छौं अब हामीले जुन हाम्रो मेम्बर छ जे छ नि जे भेरिएबलको चाहिँ हामीले के गर्न चाह्यौ भन्दाखेरि चाहिँ यसको हामीले स्यालेरी चाहिँ कति गरेका छौं भन्दाखेरि चाहिँ यसलाई एक्सेस गर्नको लागि हामीले यहाँ 12.3 भन्ने चाहिँ युज चाहिँ गरेको छौं यसलाई हामीले असाइन गर्ने काम गर्यौं हैन सो व्हेन जे डट वर्कर नम्बर इज असाइन अ भ्यालु हैन व्हेन जे डट वर्कर नम्बर इज असाइन अ भ्यालु जे डट स्यालेरी विल नो लnger होल्ड 12.3 किन यो भयो त यसलाई बुझ्नुस् है मैले भनेको कुरा बुझ्नु सो हामीले फर्स्ट अफ अल के गर्यौं भन्दाखेरि चाहिँ जे डट स्यालेरी गरे एउटा चाहिँ के गर्यौं भन्दाखेरि चाहिँ 12.3 भ्यालु चाहिँ असाइन गर्ने चाहिँ काम गर्यौं है सो अब चाहिँ के हुन्छ भन्दाखेरि जब हामी चाहिँ जे डट वर्कर नम्बर जुन हाम्रो जे डट वर्कर नम्बर छ नि यहाँनिर जे डट अब सपोज मैले यहाँ जे डट वर्कर नम्बर गरेर मैले यहाँ 5 यसलाई असाइन गर्ने काम यहाँ गर्दै भने चाहिँ नाउ अब जुन हामीले यहाँ स्यालेरी असाइन गरेको छौं नि यो स्यालेरी यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो भ्यालु चाहिँ होल्ड गर्दैन यो किन भयो भन्दाखेरि चाहिँ मैले भनेको छु एक टाइममा चाहिँ युनियनमा चाहिँ एउटा मात्र मेम्बरले चाहिँ के गर्न सक्छ भेरिएबलले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ स्पेस अकुपाई गर्न सक्छ या मेमोरी चाहिँ लिने चाहिँ काम गर्न सक्छ सो अब हामीले अलरेडी यहाँ स्यालेरीलाई दिइसकेको छौं हैन फेरि अगेन त्यसलाई चाहिँ वर्कर नम्बरलाई चाहिँ हामीले असाइन गर्यो भने चाहिँ इन दैट केस के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो वर्कर नम्बर जुन स्यालेरी छ नि त्यसको नम्बर चाहिँ भ्यालु चाहिँ होल्ड चाहिँ गर्दैन एन्ड न्यू नम्बर चाहिँ होल्ड चाहिँ हुन्छ सपोज यहाँ मैले गरेको छु 100 राख्दाखेरि न अब हाम्रो स्यालेरी छैन हैन स्यालेरीको मा हामी के दिन सक्छौं भन्दाखेरि चाहिँ सो यदि हामी प्रिन्ट एफ गर्ने हो भने चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ हामी स्यालेरी 0.0 हुन्छ हाम्रो 0 हुन्छ एन्ड हाम्रो वर्कर नम्बर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 100 हुन्छ सो यदि हजुर चाहिँ यसलाई ट्राई गर्नु होला है एकचोटी अगेन अब फर्स्ट अफ अल चाहिँ अब चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ हजुरले चाहिँ यसलाई वर्कर नम्बरलाई चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ सुरुमा असाइन गर्नु होला एन्ड त्यसपछि गएर चाहिँ स्यालेरी नम्बरलाई चाहिँ यहाँ असाइन गर्नु फेरि साइन गर्नु होला एन्ड त्यसै गरिसकेपछि चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ डिफरेन्स चाहिँ देख्न सक्नुहुन्छ सो हजुरले यो जबसम्म आफैले प्र्याक्टिस गर्नुहुन्न नि अलिकति गाह्रो हुन्छ है सो यसलाई प्र्याक्टिस गर्नु होला म त प्र्याक्टिस गराइ नै हाल्नेछु सो आई होप हजुरले चाहिँ बुझ्नु भयो होला है सी प्रोग्रामिङ युनियनको बारेमा कसरी एक्सेस गर्ने कसरी क्रिएट गर्ने हैन युनियन भनेको कुरा पनि बुझ्नु भयो होला है अब युनियन र स्ट्रक्चरमा चाहिँ सेम छ अलमोस्ट सेम छ बट के हुन्छ भन्दाखेरि चाहिँ युनियनको केसमा चाहिँ जुन मेमोरी लोकेसन छ नि कुनै एउटा मेम्बरले चाहिँ एट अ टाइम मात्र युज गर्न सक्छ सबै मेमोरी चाहिँ सेम टाइममा चाहिँ साइमल्टेनियसली या प्यारल रूपमा चाहिँ सबै भेरिएबल्सहरु चाहिँ युज चाहिँ गर्न चाहिँ सकिदैन मेम्बरले युज गर्न सक्दैन भनेर चाहिँ भनेको छ हैन सो आई होप हजुरले चाहिँ बुझ्नु भयो होला राम्रोसँग राइट सो बुझ्नु चाहिँ जरुरी छ है यदि कुनै कुरा गाह्रो लागेको छ या कुनै कन्सेप्ट बुझ्नु भएन भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नु होला म ट्राई गर्नेछु हजुरलाई चाहिँ एन्सर दिने हैन वेल थ्यांक यू सो मच फर वाचिङ कीप लर्निङ कीप एक्सप्लोरिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो